बिलबारी नगरपालिका वार्ड नम्बर 8 मा मिर्गौलाका बिरामी कुम्बदेवी लामिछानेलाई बचाउन स्थानीयहरूले कुम्बदेवी लामिछाने बचाउ अभियान सुरु गरेका छन्। बिलबारी 8 स्थित चाँदनी चौक राधानगर निवासी कुम्बदेवीको दुवै मिर्गौलाले काम नगर्ने भएपछि उपचारको लागि आर्थिक अभावको कारण स्थानीयले अभियान सुरु गरेका हुन्। कुम्बदेवी लामिछाने बचाउ अभियान समितिले उपचारार्थ रकम 2,41,980 रुपियाँ कुम्बदेवीको परिवारलाई हस्तान्तरण गरेको छ। स्थानीय विमल लिम्बुको नेतृत्वमा सञ्चालित अभियानले कुम्बदेवीको परिवारलाई केही भए पनि हौसला मिलेको छ। जसले चाहिँ अब दुःख सुख गरेर बनीबुट गरेर चाहिँ आफ्नो परिवार पाल्नुपर्ने अवस्थामा उहाँको दुवै किडनी चाहिँ अब फेल भएपछि उहाँलाई चाहिँ उपचार खर्चको लागि चाहिँ ठुलो सङ्कट परेको हुनाले हामी स्थानीय युवाहरू मिलेर चाहिँ एउटा पैसा उठाउने समिति गठन गरेका थियौँ र त्यो समितिले चाहिँ अहिले 2,41,890 रुपियाँ चाहिँ हामीले पैसा कलेक्सन गरेको छौँ र यो पैसा उठाउने क्रम अझै जारी छ। हामीले देश विदेशमा समितिको नामकरण के गर्नुभयो? हामीले चाहिँ समितिको नाम चाहिँ कुम्बदेवी लामिछाने बचाउ अभियान भनेर समिति तयार गरेका छौँ। त्यो समितिमा हामी सबै साथीहरू छौँ र पैसा यो उठाउने क्रम जारी छ। यो हाम्रो पहिलो चरण हो। यो एकदम हाम्रो लागि चाहिँ ठुलो सफलता जस्तो लाग्छ। हामीलाई यो गाउँ स्तरमा यति धेरै यति रकम उठाउनु हामीले ठुलो सफलता प्राप्त गरेको छौँ र अब अझै यो उठाउने क्रम हाम्रो जारी छ र यो पैसाले उहाँको चाहिँ अब उपचारमा थप टेवा पुग्नेछ र राम्रो उपचार हुनेछ र पछि उहाँ चाहिँ अब स्वस्थ भएर आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ। यो पैसा चाहिँ अब हामी सबै भएर एक वर्षमा छोरीलाई 2,41,980 रुपियाँ ज्याला मजदुरी गरेर 45 वर्षीय कुम्बदेवी र 54 वर्षका उनका श्रीमान चन्द्रबहादुर लामिछानेले परिवारलाई धानिरहेका थिए। चार सन्तानकी आमा कुम्बदेवी बिरामी भएपछि घरमा भएको छोराछोरी दैनिक पीडामा बसिरहेका छन्। छोराछोरीहरू आमा निको हुन्छ भन्ने आशामा छन्। घरमा कमाउने प्रमुख व्यक्ति चन्द्रबहादुर थिए तर श्रीमतीलाई उपचारको लागि अस्पताल लग्न र हेरचाह गर्न पर्ने भएपछि आर्थिक स्रोत नै बन्द भएको छ। कक्षा 12 अध्ययनरत कान्छी छोरी कविता आमालाई बचाउन उपचारको लागि आर्थिक सहयोगको अपिल गर्छिन्। उनी दैनिक आँसु खसाल्दै बस्न बाध्य भएकी छिन्। मिर्गौला प्रत्यारोपण मात्र कुम्बदेवीलाई बचाउने एक विकल्प रहेको छ। तपाईँ हाम्रो सानो सहयोगले कुम्बदेवीको जीवन बाँच्न सक्छ भने आउनु सबैले सहयोग गरौँ। नरुनुहोस् ल।